गर्नेछौँ हामी येशूमा रमाउनेछौँ हामी येशूमा जिउनेछौँ हामी येशूमा अन्धकारबाट ज्योति ल्याउनुभयो विश्वास गरौँ येशूमा विश्वास गरौँ येशूमा हालेलुया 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 आमेन हालेलुया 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 आमेन पापमा जियौ कायौँ समय पापमा जियौ कायौँ समय छुटकारा येशूमा छुटकारा येशूमा अन्धकार जीवन कठिन थियो अन्धकार जीवन कठिन थियो मुक्तिको जीवन येशूमा मुक्तिको जीवन येशूमा हालेलुया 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 आमेन हालेलुया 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 आमेन सुन्दर सृष्टि रच्नुभयो प्रभुले सुन्दर सृष्टि रच्नुभयो प्रभुले स्वर्गको बाटो येशूमा स्वर्गको बाटो येशूमा मुक्ति र उद्धार जाने सबैलाई मुक्ति र उद्धार जाने सबैलाई बाटो खुल्ला छ येशूमा बाटो खुल्ला छ येशूमा हालेलुया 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 आमेन हालेलुया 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 आमेन प्रभुलाई धन्यवाद होस्। झोल मामा सेन्टरका भाइ बहिनीहरूले चाहिँ प्रभुको महिमा काम गर्दै पनि यो चाहिँ परमेश्वरको असल छोराछोरीको गुण यसलाई पछ्याउने व्यक्तिहरूको एउटा चिन्ह आउनुहोस् हजुरहरू पनि प्रभुको भजन सुन्दै मिठो ताजा सफा मोमो खाँदै आनन्द दिनुहोस् भनी हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।